नमस्कार। देशमा आजमा स्वागत छ। म विष्णु बसौला। देशभित्रको पछिल्लो अवस्थाको अवगत गराइरहेका छौँ। कोरोना सङ्क्रमित जिल्लामा बढी केन्द्रित छौँ र आसपासका जिल्लाको पछिल्लो अवस्थाको पनि जानकारी लिइरहेका छौँ। सीमा क्षेत्रसँग जोडिएका जिल्लामा सङ्क्रमितको सङ्ख्या धेरै देखिएको छ र त्यो ठाउँमा लकडाउनलाई थप कडा गरिएको छ। र पहाडी जिल्लामा जुन जिल्लाले पालिकाको समन्वयमा व्यक्तिहरू भित्र्याएका थिए त्यस ठाउँमा धेरै व्यक्तिहरू क्वारेन्टिनमा बस्नु भएको छ र उहाँहरूको परीक्षणको काम थालिएको छ। केही व्यक्तिहरूको परीक्षण भइसकेको छ र धेरै व्यक्तिको परीक्षण हुन बाँकी रहेको छ। त्यस ठाउँको अवस्थाको विषयमा पनि जानकारी गराउनेछौँ। कोरोना सङ्क्रमित भेटिएका जिल्लामा बढी कडाइ गरिएको छ। सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिको खोजी कार्य थालिएको छ र नमुना सङ्कलनको काम अगाडि बढाइएको छ। काठमाडौँको टेकु प्रयोगशालाबाट मात्र होइन, देशभरका विभिन्न प्रयोगशालाबाट कोरोना सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिको नमुना परीक्षणको काम थालिएको छ र रिजल्ट पनि धमाधम आइरहेको छ। विभिन्न प्रदेशले आफ्नै आफ्नै किसिमका व्यवस्था गरेका छन्, स्वास्थ्य पूर्वाधार तयार गरेका छन् र स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा रहनको लागि आग्रह गरेका छन्। विभिन्न स्थानीय तहलाई नागरिकको समस्या सम्बोधन गर्नको लागि समन्वयकारी भूमिका निर्वाह गर्न आग्रह गरिएको छ र प्रदेशले सङ्घीय सरकारसँग समन्वय गरिरहेको छ। नेपाल पनि महामारी विरुद्धको लडाइँमा सिङ्गो रूपले होमिएको छ। विभिन्न देशका ठुला अस्पताललाई कोरोना विशेष अस्पताल बनाइएको छ र विभिन्न जिल्लामा अस्थायी संरचना बनाएर आइसोलेसन, क्वारेन्टिन र कोरोना विशेष अस्पताल बनाइएको छ। स्वास्थ्य कर्मीलाई तालिम दिन थालिएको छ र स्वास्थ्य कर्मीको लागि आवश्यक पर्ने सामग्री र उपकरण प्रदान गर्नको लागि जिल्लाहरूले समन्वय गरिरहेका छन्। केही जिल्लामा सामान पुगेको छ, धेरै जिल्लामा अझै पनि सामान पुगेको छैन। उच्च पहाडी र हिमाली जिल्लामा किट अभावले कोरोना सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षणको काम रोकिएको छ र उच्च पहाडी जिल्लामा विदेशबाट आएका र भारत लगायत देशबाट आएका व्यक्तिहरूको परीक्षणको काम पनि हुन सकिरहेको छैन। सङ्क्रमित भेटिएका जिल्लामै किट, केमिकल सहितका अत्यावश्यक सामग्री अभावले व्यक्तिहरूको परीक्षणको काम प्रभावकारी हुन सकिरहेको छैन। हामी बाँकीमा बढी केन्द्रित छौँ। बाँकीमा कोरोना सङ्क्रमितको सङ्ख्या 23 पुगेको छ र त्यहाँ प्रशासनले सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाएको छ। बाँकीको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। बाँकीबाट सम्पर्कमा हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का। सिडिओ साहब, यहाँलाई स्वागत छ। धन्यवाद। सिडिओ साहब, अब केही व्यक्ति सङ्क्रमित देखिनु भएको छ, त्यसपछि अब त्यस ठाउँको सङ्क्रमित भेटिनु भएका ठाउँको पछिल्लो व्यवस्था के गरिएको छ, जानकारी गराइदिनुहोस् न। अब अहिले सङ्क्रमित एकजना सङ्क्रमित भएपछि एकजना सङ्क्रमितको ट्रेसिङ मा 90 जना ट्रेसिङ भइसकेपछि 90 जना मध्ये अहिले पछि थपिएको अवस्था छ र 22 थपेर पहिलोको एकले गर्दा 23 पुगिसकेको अवस्था छ, 23 सङ्क्रमित पुगिसकेको अवस्था छ र यो अवस्थालाई अब हुन सक्ने कुनै पनि किसिमको घटना नहोस् भन्ने, कुनै पनि किसिमको सङ्क्रमणको लागि हामी यो नियमितन, रोकथाम गर्न र ट्रेसिङ र ट्र्याकिङ कामलाई अझ अलिक बढी गति दिनको लागि सहज होस् भन्ने ध्येयले अहिले यो हामीले नेपाल महानगर क्षेत्रलाई आज 11 बजीदेखि 25 गते राति मध्यरातसम्म कुनै पनि व्यक्ति घरबाट निस्कन घटना गरेको अवस्था हो र बाँकीबाट प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कासँग सम्पर्क गरिरहेका छौँ। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिनको लागि प्राविधिक कारण उहाँसँगको सम्पर्क टुटेको छ, यद्यपि हामी सम्पर्कको प्रयास गरिरहेका छौँ। बाँकीमा 11 बजेबाट निषेधाज्ञा जारी गरिएको छ नेपालगञ्ज क्षेत्रलाई केन्द्रमा राखेर र निषेधाज्ञा 25 गते मध्याह 12 बजेसम्म जारी रहनेछ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 8 को एउटै टोलभित्रका व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ र सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाउनका लागि प्रशासनले तयारी गरेको छ र सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको विशेष तरिकाले नियमन गर्नको लागि, निगरानी गर्नको लागि सुरक्षाकर्मीलाई
निर्देशन जारी गरिएको छ। स्वास्थ्यकर्मीलाई तयार हुनको लागि भनिएको छ र अत्यावश्यक स्वास्थ्य सामग्री अभाव हुने अवस्था आएको जानकारी प्राप्त भएको छ। करिब 200वटा मात्रै नमुना सङ्कलन गर्न पुग्ने गरी केमिकल र त्यसको परीक्षण गर्न पुग्ने सामग्री मात्र भएको भेरी अस्पतालबाट जानकारी आएको छ। पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी सिडिओ साहब। हामी संवादलाई नै निरन्तरता दिन्छौँ। त्यस ठाउँमा यहाँहरूले सिल गरेर अब परीक्षणको व्यवस्था त गर्नुभएको छैन। प्रारम्भिक चरणमा कति जति व्यक्तिको परीक्षण गर्नुपर्ने देखिन्छ र उहाँहरूको सहजीकरणको लागि स्वास्थ्यकर्मीको टोली कसरी परिचालित गरिएको छ? अब हामीले यति सङ्ख्या भन्दा कि भन्नु छैन। मैले भनिहालेँ एक सङ्क्रमितको ट्रेसिङ गरेर 90 ट्रेसिङ भएको छ। अब अहिले प्लस 22 भइसकेको अवस्था छ। यी 22 को ट्रेसिङ हुँदा त्यो अनुपातमा अलिक ठुलै सङ्ख्या लाग्छ। अब अहिले हामी यकिन गर्ने अवस्था छैन। तथापि हामी ट्रेसिङ काममा लागिरहेका छौँ र ट्रेसिङ काममा सहजताको लागि त्यो ट्रेसिङ को एरिया का व्यक्तिहरूलाई हामीले अनुरोध गरेका छौँ, सहजीकरणलाई अनुरोध गरेका छौँ र त्यो काममा अनुरोध गरेका छौँ र यही सिलसिलामा आज पनि हामी खटेका छौँ र अहिले यहाँ निश्चित क्षेत्र घोषणा भएको अवस्था भए पनि ट्रेसिङ ट्र्याकिङ काम भइरहेको छ र ल्याबको काम हामी गर्न लागेका छौँ र यो अवस्थामा अहिलेको तत्त्वको लागि त हामीलाई आवश्यक, आजको लागि त आवश्यक नपाला र भोलि यो पछि थपिँदाको अवस्थामा यो जनशक्ति र यो सामग्रीले पुग्ने अवस्था छैन। सिडिओ साहब, अब करिब 200 नमुना मात्रै परीक्षण गर्न पुग्ने सामग्री भएको भेरी अस्पतालको जानकारी छ। त्यो सामग्री व्यवस्थापनको लागि कसरी समन्वय भइरहेको छ र कहिलेसम्म आइपुग्छ? अहिले हामीलाई सुखदको के छ भने हिजो मात्रै पनि प्रदेशका सामाजिक विकास मन्त्री स्थलगत भ्रमणमा आउनुभएको थियो र उहाँले पनि वचन दिनुभएको छ हामी सामग्री अभाव दिने हुन्छ छैन छ र हामी स्वास्थ्य मन्त्रालय छौँ र केन्द्र स्वास्थ्य मन्त्रालयले अब निषेधाज्ञा पछि व्यक्तिहरूलाई घर बाहिर ननिस्किन आग्रह गरिएको छ। व्यक्तिहरूको अत्यावश्यक आवश्यकता पर्ला, अस्पतालै जानु पर्ला, त्यसको लागि विशेष व्यवस्था के गरिएको छ नागरिकको दैनिकी सहज गराउनका लागि? अत्यावश्यक कुरा मानवीयता कुराहरू हिजो पनि हामीले त्यसलाई समन्वय गर्छौँ। त्यसमा कुनै कमजोरी हुँदैन। यति हो, यो लकडाउन प्रभावकारी अझ प्रभावकारी बनाउन र ट्रेसिङ र ट्र्याकिङको कामलाई अझ तीव्रता दिनलाई यो हामीले निश्चित घोषणा गरेको अवस्था हो र यसलाई सहजतापूर्वक लिनुपर्छ भन्ने। धन्यवाद सिडिओ साहब। उहाँ हुनुहुन्थ्यो बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लियौँ। निषेधाज्ञा जारी गरिएको छ र निषेधाज्ञा जारी गरिएपछि नागरिकको अत्यावश्यक आवश्यकता व्यवस्थापनको लागि तयारी भएको बताउनु भएको छ र सँगसँगै परीक्षणका लागि आवश्यक पर्ने सामग्रीहरू ल्याउनका लागि प्रदेश सरकारसँग समन्वय भइरहेको छ र प्रदेशका सामाजिक विकास मन्त्री आफैले सामग्री व्यवस्थापनको लागि तयारीमा जुट्नु भएको पनि बाँकेबाट जानकारी आएको छ र सङ्क्रमित भेटिएका ठाउँलाई सिल गरिएको छ र सिल गरिएको ठाउँबाट व्यक्तिहरूको नमुना सङ्कलन गर्ने कार्य अगाडि बढाइनेछ। स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ र बाँकीमा केही समय अगाडि लिएको जानकारी अनुसार खजुरा गाउँपालिकामा 50 शय्याको आइसोलेसन कक्ष सहितको कोरोना विशेष अस्पताल निर्माण गरिएको छ र अब सङ्क्रमितको सङ्ख्या बढ्ने अवस्था आए अन्य पूर्वाधार पनि तयार गर्नको लागि जिल्लाले तयारी गरेको छ। प्रदेश सरकारले व्यवस्थापन गरेको छ र त्यहाँका निजी अस्पतालमा पनि सङ्क्रमित भेटिएको अवस्थामा र सङ्क्रमितको सङ्ख्या बढेको अवस्थामा राख्नको लागि समन्वय भइरहेको जानकारी आएको छ र त्यहाँका निजी स्वास्थ्य संस्थाले पनि सकारात्मक प्रतिक्रिया दिएको बताइएको छ र व्यक्तिहरूलाई नातिनका लागि आग्रह गरिएको छ र सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूलाई पहिचान गर्नको लागि सहजीकरण गरिदिनका लागि वडा तहका विभिन्न बुद्धिजीवी वर्ग र त्यहाँ रहनुभएका व्यक्तिहरूलाई पनि आग्रह गरिएको अवस्था छ र नेपालको पछिल्लो अवस्थालाई हेर्ने हो भने पनि सङ्क्रमित भेटिएका परिवारकै सदस्यको समेत नतिजा नेगेटिभ आएको छ र उहाँहरूमा कोरोना नभएको पाइएको छ र उहाँसँग प्रत्यक्ष सम्पर्कमा रहेका पनि केही व्यक्ति भन्दा बाहेक अन्य व्यक्तिमा
कोरोनाको सङ्क्रमण नभएको देखिएको छ। यसर्थ परीक्षण गरेर रिपोर्ट नआएसम्म आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने अवस्था नभएको जनस्वास्थ्यसँग सम्बद्ध विदहरूले पनि बताइरहनु भएको छ र छिटोभन्दा छिटो परीक्षण गरेर सङ्क्रमण भए नभएको पुष्टि गर्न भने आवश्यक देखिएको छ। निषेधाज्ञा जारी गरेपछि नागरिकको अत्यावश्यक आवश्यकता व्यवस्थापन गर्नको लागि अत्यावश्यक आवश्यकता र नागरिकको दैनिकीलाई सहज बनाउनका लागि पनि विशेष व्यवस्था गर्नुपर्ने आवश्यकता महसुस भएको र सोहीअनुसार तयारीमा जुटेको बाँके जिल्ला प्रशासनले बताइरहेको छ। जिल्लाभित्रका अन्य सीमा नाकालाई सिल्ड गरिएको छ र जिल्ला भित्रनका लागि व्यक्तिहरूलाई निषेध गरिएको अवस्था छ र जिल्लाबाट बाहिर जानको लागि पनि व्यक्तिहरूलाई कडाई गरिएको छ। बाहिर नजानका लागि भनिएको छ र बाहिर नजानका लागि व्यवस्था गरिएको छ र सीमा नाकामा पनि विशेष किसिमको व्यवस्था मिलाइएको जानकारी आएको छ। अस्पतालमा चिकित्सकको अभाव हुने अवस्था आए प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग समन्वय गरेर चिकित्सक पर्याप्त मात्रामा ल्याउने र उहाँहरूलाई तालिम दिएर व्यवस्थापनको काममा खटाउने जानकारी आएको छ र बाँकेमा मात्रै सङ्क्रमितको सङ्ख्या 23 पुगेको छ। शुक्रबार एकजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो। उहाँसँग सम्पर्कमा रहनुभएका 94 जना व्यक्तिको नमुना परीक्षण गरिएको थियो र परीक्षण गरिएका नमुना मध्ये 23 वटा नमुनामा सङ्क्रमण देखा परेको छ र 7 वटा नमुनाको परीक्षणको रिपोर्ट आज बिहान आइपुगेको थियो र 7 वटा नमुनामा पुष्टि भएको कोरोना भाइरस भएको जानकारी आज बिहान सार्वजनिक भएको थियो। सोसँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 82 पुगेको छ। हामी विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। बाँकेसँग सीमा जोडिएको दाङको पछिल्लो अवस्थाको हामी जानकारी लिन चाहन्छौँ। दाङबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता शरद रेग्मी। शरद, अब बाँकेसँग सीमा जोडिएको छ दाङ, अब दाङ प्रवेश गर्ने बाँकेसँग जोडिएका नाकामा के कस्तो व्यवस्था गरिएको छ, थप तयारी के छ, जानकारी गराउनुहोस्। हजुर विष्णु, खास गरी 3 दिनदेखि बाँके जिल्लामा कोरोनाका सङ्क्रमितहरू फेला पर्ने क्रम बढ्दै गएपछि दाङमा पनि दाङ प्रशासनले उच्च सतर्कता अपनाएको छ। खास गरी दाङ प्रशासनको निरन्तर बसिराखेको विपद व्यवस्थापन समितिको बैठकले दाङ भित्रने सबै नाकाहरू सिल गर्ने र त्यहाँ चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्वास्थ्यकर्मी सहितको हेल्प डेस्क पनि स्थापना गर्ने, जहाँ चाहिँ अति आवश्यक वस्तुहरू दाङमा ल्याउने बेला उनीहरूलाई नाकाहरूमा स्वास्थ्य परीक्षण गरेर मात्रै भित्र आउन दिने भन्ने किसिमको सहमति पनि भएको छ। जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख सिडिओ साहब जो चाहिँ प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल हुनुहुन्छ, उहाँले चाहिँ त्यसमा निरन्तर पहल गरिराख्नु भएको छ। स्थानीय उपमहानगरपालिकाका नगर प्रमुखहरू, त्यसै गरी नगरपालिकाका मेयर साहब, उद्योग वाणिज्य सङ्घ लगायतको टिमसँग उहाँको निरन्तर छलफल जारी छ र उहाँले तत्काल जति सक्दो छिटो दाङ भित्रिने नाकाहरूमा चाहिँ कडाई गर्ने भनेर सार्वजनिक सूचना पनि जारी गरिसक्नु भएको छ भने अर्कोतिर नागरिकहरू एकदमै अब दाङमा पनि कोरोनाका सङ्क्रमितहरू फेला पर्छन् कि भनेर सचेत हुने क्रम जारी छ। लकडाउनलाई थप कडाई गर्नका लागि प्रदेश प्रहरी कार्यालयले पनि व्यापक रूपमा प्रहरी परिचालन गरेको छ। जाँचको काम कसरी भइरहेको छ, अहिलेसम्म कति व्यक्तिको परीक्षण भयो र परीक्षणको व्यवस्था कसरी मिलाइएको छ, जानकारी गराउनुहोस् न। अनुकले प्रदेशमा मुख्यमन्त्री कार्यालयमा ब्रिफिङ पनि गरिराख्नु भएको छ। यस बारेमा कसरी प्रदेशलाई चाहिँ सुरक्षित राख्न सकिन्छ भनेर त्यसबारेमा पनि यहाँ चाहिँ व्यापक रूपमा प्रहरी हामीले सडकमा देख्न सक्छौँ। प्रहरी परिचालन गरिएको छ। नागरिकहरूलाई बारम्बार लकडाउनको पूर्ण रूपमा पालना गर्नुहोस्, घरभित्रै बस्नुहोस्, अति आवश्यक पर्यो भने हामीलाई खबर गर्नुहोस् भनेर बारम्बार प्रहरीले यहाँ चाहिँ माइकिङ पनि गरिराखेको छ। यसमा सम्बन्धित उद्योग वाणिज्य सङ्घहरूले पनि पहल गरिरहेछन्। विष्णु, शरद, अब दाङमा परीक्षणको काम कसरी भइरहेको छ र अब दाङमा बनाइएको कोरोना विशेष अस्पतालमा व्यक्तिहरूलाई राख्नको लागि स्वास्थ्य पूर्वाधारको अवस्था कस्तो छ र अब बाँकेमा सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने अवस्था आए दाङमा ल्याएर राख्ने, उहाँहरूको उपचार गर्ने व्यवस्था गरिएको छ कि छैन, समन्वय कसरी भएको बुझिएको छ? हजुर, खास गरी विष्णु, दाङमा जो कोरोना अस्पताल स्थापना गरिएको छ बेलजुनीमा, त्यहाँ चाहिँ अहिलेसम्म पछिल्लो अपडेट केही मिनट अगाडि मात्रैको अपडेट हो यो,
त्यहाँ चाहिँ 6 जना बिरामी रहेका छन् कोरोना अस्पतालमा भने विभिन्न आइसोलेसनहरूमा त्यहाँ चाहिँ रहेका बिरामीहरूको पनि स्वाब परीक्षणका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा को ल्याबमा पठाइएको छ भने क्वारेन्टाइनमा सम्बन्धित पालिकाहरूमा पनि क्वारेन्टाइनमा बस्ने को सङ्ख्या पनि दिनौँ वृद्धि भइराखेको छ। छिमेकी जिल्लाहरूबाट आएका नागरिकहरूलाई त्यहाँ चाहिँ बसाउने, त्यसै गरी मुस्लिम समुदायहरू जो चाहिँ दाङमा हुनुहुन्थ्यो उहाँहरूको चाहिँ इन्डियाबाट अरू जिल्लाबाट आएको आशंकामा घोराईमा पनि 7 जना मुस्लिम समुदायका नागरिकहरूलाई पनि त्यहाँ चाहिँ राखिएको छ, क्वारेन्टाइनमा राखिएको छ। र भोलि केही अवस्था आइपर्यो भने तुलसीपुरमा, घोराईमा, लमई, भालुबाङमा अथवा चाहिँ दाङको समग्र रूपमा चाहिँ दाङका निजी अस्पतालहरूले पनि हामीले चाहिँ बिरामीलाई चेक गर्न, बिरामी राख्न, बिरामी भर्ना गर्न तयार छौँ भनेर उहाँहरूले पनि प्रतिबद्धता जनाइसक्नु भएको छ। यसअघि जिल्ला प्रशासन कार्यालयले त्यो बारेमा व्यापक रूपमा चाहिँ तयारी गरेर सबै अवस्था चाहिँ तयारी अवस्थामा राखेको छ। र अहिले सबैको एउटै बङ्गालीवासीको के मात्रै माग छ भने स्थानीय सरकारसँग, स्थानीय जिल्ला प्रशासन कार्यालयसँग, प्रहरीसँग दाङलाई सुरक्षित गर्नका लागि, दाङ एउटा ट्रान्जिट पोइन्ट पनि हो, यसमा यहाँबाट चाहिँ रोल्पा, रुकुम, प्युठान, सल्यानसम्म जान पनि सकिन्छ र दाङलाई सुरक्षित गर्ने हो भने पहाडी जिल्लाहरूलाई पनि सुरक्षित गर्न सकिन्छ भन्ने किसिमको नागरिकहरूको अपेक्षा छ। र दाङलाई जतिसक्दो छिटो लक गर्नका लागि यहाँ चाहिँ नागरिकहरूले बारम्बार स्थानीय सरकार प्रमुखहरू, जिल्ला प्रशासनका प्रमुखहरूलाई, सुरक्षा प्रमुखहरूलाई पनि दबाब दिइराखेको अवस्था छ। हिजो मात्रै उद्योग वाणिज्य सङ्घले पनि निर्णय गरेर दाङलाई चाहिँ जतिसक्दो छिटो लक गर्नका लागि अनुरोध गर्नुभएको थियो। र केही बेर अगाडि मात्रै प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालसँग हामीले कुरा गरेका थियौँ र हामीले कुरा गर्ने बेला उहाँहरू अहिले पनि छलफलमै हुनुहुन्छ, मिटिङमै हुनुहुन्छ। त्यहाँ चाहिँ कसरी हेल्प डेस्कहरू स्थापना गरेर त्यहाँ चाहिँ व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरामा उहाँहरू चाहिँ लागि पर्नु भएको छ। विष्णु, धन्यवाद शरद। उहाँ हुनुहुन्थ्यो दाङबाट संवाददाता शरद रेग्मी। दाङको पछिल्लो अवस्थाको जानकारी लियौँ। दाङमा कोरोना विशेष अस्पताल निर्माण गरिएको छ र त्यहाँ स्वास्थ्य पूर्वाधार तयारी अवस्थामा राखिएको छ। 6 जना व्यक्ति आइसोलेसनमा रहनु भएको छ र अन्य सङ्क्रमित व्यक्तिहरूलाई राख्नको लागि व्यवस्था गरिएको जानकारी आएको छ। र दाङसँग जोडिएका सीमा नाकामा सीमा सजगता बढाइएको छ र स्वास्थ्य पूर्वाधार व्यवस्थापन सँगसँगै सीमा नाकामा पनि स्वास्थ्य कर्मीको टोली राखेर जिल्ला भित्रिनै पर्ने अत्यावश्यक कामको लागि जिल्ला आउने व्यक्तिहरूलाई परीक्षण गरेर जिल्लाभित्र प्रवेश गराउने काम भइरहेको छ। र पहाडी जिल्लामा पनि दाङबाट सवारी साधन छुट्ने व्यक्तिहरू जाने हुँदा पहाडी जिल्लालाई लक्षित गर्दै दाङका विभिन्न सीमा नाकाहरूमा कडाई गर्ने गरी प्रशासनले तयारी गरिरहेको छ। दाङका विभिन्न निजी स्वास्थ्य संस्थासँग पनि व्यवस्थापनको तयारीको लागि प्रशासनले लगातार समन्वय र सम्पर्क गरिरहेको छ। हामीले देशका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। नेपालभरि अहिलेसम्म 13,647 व्यक्तिको PCR विधिबाट परीक्षण सकिएको छ र 50,845 व्यक्तिको RDT विधिबाट परीक्षण सकिएको छ। अहिलेसम्म देशभरि आइसोलेसनमा बस्नुभएका व्यक्तिको सङ्ख्या 106 जना पुगेको छ र क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 21,523 पुगेको छ र देशभरि 82 जना व्यक्ति कोरोना भाइरसको सङ्क्रमित भेटिनु भएको छ। 16 जना निको भएर घर फर्किसक्दा अन्य व्यक्तिको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाइएको छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना सङ्क्रमण सजिलैसँग सर्न सक्ने भएकाले सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाउन आवश्यक छ र परीक्षण गर्नका लागि नेपाल सरकारलाई विश्व स्वास्थ्य सङ्गठन र अन्तर्राष्ट्रिय स्वास्थ्यसँग सम्बद्ध नियमनकारी निकायले आग्रह गरिरहेका छन् र चेक जाँचको लागि सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। विश्वभरि सङ्क्रमितको सङ्ख्या बढ्दै गएको केही देशमा र केही देशमा सङ्क्रमितको सङ्ख्या घट्दै गएको पछिल्लो अवस्थामा विश्वभरि अत्यावश्यक सामग्रीहरू, उपकरणहरूको अभाव छ, स्वास्थ्यसँग सम्बद्ध उपकरणहरूको अभाव छ। नेपालभित्र पनि ती उपकरणका, ती सामग्रीहरूको अभाव देखिएको छ। नेपाल सरकारले विभिन्न देशबाट ल्याउने गरी तयारी गरे पनि सामग्रीहरू नेपालभित्र ल्याउनका लागि कठिनाइ भइरहेको बुझिएको छ। खरिद प्रक्रियामा थुप्रै किसिमका समस्या देखिएका छन् र विभिन्न देशसँग समन्वय भइरहेको छ, कम्पनीहरूसँग सम्पर्क भइरहेको छ र सामान ल्याउने गरी तयारी भइरहेको छ। अहिले सबैको ध्यान बाँके जिल्लामा केन्द्रित भएको छ र बाँकेमा प्रशासनले
तयारीको कामलाई अगाडि बढाएको छ। जिल्लाको सम्पूर्ण संयन्त्र यति बेला कोरोना सङ्क्रमित क्षेत्रमा केन्द्रित भएको छ। व्यक्तिहरूको पहिचान गर्ने काम पनि सोहीअनुसार अगाडि बढाउनका लागि द्रुत गतिमा काम गर्नका लागि स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको छ। व्यवस्थापनको लागि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ र त्यहाँका निजी स्वास्थ्य संस्थालाई पनि तयार हुनका लागि भनिएको छ। सीमासँग जोडिएका विभिन्न जिल्लाहरूमा सीमाबाट नेपालीहरू नेपालतर्फ भित्रिने क्रम बढेकाले त्यहाँ सुरक्षा तैनाती बढाइएको छ। सुरक्षा कर्मीको सङ्ख्या बढाइएको छ र निश्चित ठाउँ र निश्चित दूरी कायम गरेर 24 घण्टा सीमामा रहनको लागि आग्रह गरिएको छ। र एक जिल्लाबाट अर्को जिल्ला जानको लागि पनि धेरै जिल्लाले निषेध गरेका छन् र एक जिल्लाबाट अर्को जिल्लामा गएका व्यक्तिहरूलाई पनि क्वारेन्टिनमा राख्न थालिएको छ। स्थानीय पालिकाले क्वारेन्टिनमा राख्ने काम गरिरहेका छन् र व्यक्तिहरूको नियमन गर्ने व्यक्तिहरूलाई निगरानी गर्ने र उहाँहरूको पछिल्लो अवस्थाको जानकारी राख्ने काम पनि स्थानीय तहले गरिरहेका छन्। देश लकडाउन भएको लामो समय बितेको छ। सरकारको पछिल्लो घोषणा अनुसार देशमा लकडाउन 25 गतेसम्मका लागि जारी रहने बताइएको थियो र अब लकडाउनका विभिन्न मोडालिटीका विषयमा छलफल भइरहेको छ। सङ्क्रमित भेटिएका जिल्लालाई जोखिमपूर्ण, सङ्क्रमित नभेटिएका आसपासका सङ्क्रमित भेटिएका जिल्लाको आसपासका जिल्लालाई कम जोखिमपूर्ण र त्यसपछि उच्च पहाडी जिल्ला जहाँ सङ्क्रमित पनि भेटिनु भएको छैन र क्वारेन्टिनमा बस्नुभएका व्यक्तिहरूको पनि परीक्षण गरेर सकिएको छ, त्यस्ता जिल्लामा सीमा नाकामा कडाई गरेर कम जोखिमयुक्त जिल्लाको रूपमा घोषणा गरेर जनजीवनलाई बिस्तारै सामान्य बनाउने विषयमा पनि छलफल भइरहेको बुझिएको छ। नेपालभित्रका धेरै क्षेत्र लकडाउनले गर्दा प्रभावित भएको छ। शैक्षिक क्षेत्र नराम्रोसँग प्रभावित भएको छ। विद्यार्थीका अन्तिम परीक्षा रोकिएको छ। त्यो परीक्षा सञ्चालन गर्ने विषयमा पनि छलफल भइरहेको छ र विद्यालयको नयाँ शैक्षिक सत्र यति बेला सुरु भइरहेको हुन्थ्यो, अवस्था सामान्य भएको भए र नयाँ शैक्षिक सत्र आगामी वर्षका लागि प्रभावित नहुने गरी सञ्चालन गर्ने विषयमा पनि छलफल भइरहेको छ। आर्थिक वर्षको लागि बजेट निर्माण गर्नुपर्ने समय आएको छ र यो सङ्कटको अवस्थामा बजेट निर्माणको प्रारूपका विषयमा पनि छलफल भइरहेको छ। सीमा नाकाबाट सामान अत्यावश्यक बाहेकका आयात नभएपछि राजस्व गुमेको छ। व्यक्तिहरूको विदेशमा रहनुभएका व्यक्तिहरूको रोजगारमा कटौती भएपछि नेपालभित्र भित्रिने रेमिटेन्स कमी भएको छ र अब धेरै क्षेत्र प्रभावित भइरहँदा नेपालभित्रको अवस्था सामान्यकरण गर्नको लागि बजेट निर्माणको तयारी भइरहेको छ। नेपालभित्रको सांस्कृतिक पक्ष नराम्रोसँग प्रभावित भएको छ। धेरै व्यक्तिहरूको रोजगार कटौती भएको छ र रोजगार कटौती भएका व्यक्तिहरूलाई दैनिकी चलाउनका लागि कठिनाइ भएको छ। पर्यटन उद्योग धराशायी बनिरहेको छ र व्यक्तिहरूलाई नेपालभित्र जनजीवन कष्टकर बन्दै जाँदा सरकारले व्यवस्थापनको लागि पहल गर्ने बताए पनि धेरै ठाउँमा नागरिकहरू समस्यामा परेको गुनासो आइरहेको छ। कृषिसँग सम्बन्धित व्यक्तिहरूलाई पनि समस्या भइरहेको छ। मलबिउ पर्याप्त मात्रामा ठाउँमा पुगिरहेको छैन र किसानहरू जसले पशुपालन गरेका थिए, मासुजन्य उत्पादनको लागि पालिएका कुखुरा, खसी, बोका, राँगा सहितका मासुजन्य उत्पादनको लागि पालिएका जीव जनावरहरूले बेच्नका लागि किसानहरूलाई कठिनाइ भइरहेको अवस्था छ र नागरिकको दैनिकी सहज बनाउनका लागि देशको समग्र अवस्थालाई सामान्यकरण गर्नको लागि सरकारले विभिन्न किसिमका लकडाउनका मोडालिटीका विषयमा छलफल चलाएको छ र देशभित्रको अवस्थालाई सामान्यकरण गर्नको लागि तर जोखिम घटाएर जोखिमतर्फ सरकारको बढी ध्यान केन्द्रित गरेर अन्य ठाउँका अवस्थालाई सामान्यकरण गर्नका लागि तयारी भएको छ। विकास आयोजनाको काम अगाडि बढाउनका लागि त्यसै गरी उद्योगभित्रको काम उच्च सजगता अपनाएर सञ्चालन गर्नको लागि सरकारले आग्रह गरिरहेको छ र सरकारले विभिन्न मोडालिटीका विषयमा छलफल गरिरहँदा केही समयमा लकडाउनको मोडालिटीको विषयमा, थप गरिने समयको विषयमा, अपनाउनु पर्ने सावधानीका विषयमा, सजगताको विषयमा, सरकारले गरेको थप पहलको विषयमा, स्थानीय तहको भूमिकाको विषयमा, प्रदेश सरकारलाई दिएको जिम्मेवारीको विषयमा, सुरक्षा निकायलाई दिएको जिम्मेवारीको विषयमा र विभिन्न तहलाई परिचालन गर्नको लागि सरकारले बनाएको रणनीतिको विषयमा निष्कर्ष आउने अपेक्षा गरिएको छ र नागरिकहरूको प्रभावित भएको दैनिकीलाई सहज बनाउनका लागि पनि विभिन्न तहबाट छलफल जारी राखिएको छ र भारततर्फ
रहेका केही नेपालीहरू नेपाल फर्कने क्रमलाई मध्यनजर गर्दै सरकारले त्यसतर्फको विशेष व्यवस्था गर्ने विषयमा पनि छलफल चलाइएको छ र नेपालतर्फको सीमा नाकामा रोकिएका भारतीयलाई भारत पठाउने लगायतको विषयमा पनि छलफल भइरहेको बुझिएको छ। हामी कपिलवस्तुको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। कपिलवस्तुबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता गोपाल भण्डारी। गोपाल, सीमा क्षेत्रमा तनाव भएको विषयको जानकारी आइरहेको छ, पछिल्लो अवस्था के हो? विष्णु, कपिलवस्तुका विभिन्न सीमावर्ती क्षेत्र जो भारतसँग सिमाना जोडिएका 10 गजाको क्षेत्रमा अहिले करिब 150 देखि 200 को संख्यामा भारतको बम्बई, दिल्ली लगायतका ठाउँबाट पैदल अनि बसमा र विभिन्न ट्रकहरूमा आएका सर्वसाधारण नेपालीहरू अल्पत्र अवस्थामा रहेका छन् र केही बेर अगाडि हामीले त्यस क्षेत्रका सुरक्षा निकायका प्रमुखहरूसँग पनि कुराकानी गरेका थियौँ, वडा अध्यक्षहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरूले दिएको जानकारी अनुसार अहिले सीमावर्ती क्षेत्रको मर्जादपुर सीमा नाकामा 47 जना छन् 10 गजा क्षेत्रमा, त्यसै गरी चाकरचौडा क्षेत्रमा 46 जना छन्, हथियावामा 3 जना छन्, कृष्णनगर आसपासमा 20-25 जनाको सङ्ख्यामा छ। यसै गरी सबै सीमा नाकाहरूको 10 गजामा अहिले सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूले अहिले 10 गजा क्षेत्रमा रोकेर राखेको छ र यसै सम्बन्धमा ती भारतबाट आएका ती नेपाली नागरिकहरूलाई के गर्ने, कसरी भित्र्याउने अथवा क्वारेन्टाइनमा राख्ने अथवा छिमेकी राष्ट्रकै सीमावर्ती क्वारेन्टाइनमा राख्ने भन्ने विषयमा कपिलवस्तुका प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेलले सीमा क्षेत्रमा खटिनुभएका सुरक्षा निकायका इन्चार्जहरूलाई सहित र त्यस क्षेत्रका वडा अध्यक्षहरूलाई निमन्त्रणा गर्नुभएको छ र अहिले हामी जिल्ला प्रशासनकै यही बैठक हलबाट प्रत्यक्ष प्रसारणमा कुराकानी गरिरहेका छौँ। अब केही बेरमै प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरू को उपस्थितिमा अहिले बैठक बस्दैछ र त्यसरी भित्रिएका सर्वसाधारणलाई के गर्ने भन्ने विषयमा छलफल हुन्छ। विष्णु, गोपाल, जिल्लाभित्र क्वारेन्टिनको अवस्था कस्तो छ र उहाँहरूलाई नेपाल भित्राएर राख्न सकिने विषयमा सम्भावना कस्तो छ? निश्चय नै स्थानीय प्रशासन र यस क्षेत्रका सीमा क्षेत्रमा जोडिएका गाउँपालिका, नगरपालिका र वडा अध्यक्षहरूले सक्रियताका साथ आफ्नो क्षेत्रमा क्वारेन्टाइन स्थापना गर्नुभएको छ र त्यो क्वारेन्टाइनमा अहिले जो सीमा क्षेत्रमा देखिएका छन् 150 देखि 150, 200, 250 जनाको सङ्ख्यामा नेपाल भित्रिए पनि उनीहरूलाई त्यस क्षेत्रका वडा अध्यक्षहरूले आफूले स्थापना गरेको क्वारेन्टाइनमा व्यवस्थित ढङ्गले राख्न सक्ने अवस्था छ। तर तिनीहरूलाई भित्र्याउनको लागि गृह मन्त्रालयले अहिले कसैलाई पनि कुनै पनि हालतमा सीमा क्षेत्रबाट भित्रिन नदिने भन्ने जो खालको निर्देशन छ त्यो निर्देशनलाई पालना गर्न र अनि अब आगामी दिनमा अथवा तिनलाई कसरी भित्र्याउने भन्ने कुराका लागि पनि प्रमुख जिल्ला अधिकारीले केन्द्र गृह मन्त्रालयसँग समन्वय गरिरहेको छ। गोपाल, उहाँहरू स्वतस्फूर्त रूपमा त्यहाँ आउनु भएको वा स्थानीय तहसँग कुनै निकायसँग समन्वय गरेर त्यहाँसम्म आइपुग्नु भएको पछिल्लो जानकारी के छ? उहाँहरू स्थानीय निकायसँग समन्वय भन्दा पनि आफ्ना घर परिवारसँग सम्पर्क गरेर टेलिफोन गरेर हामी कपिलवस्तुको यो सीमा क्षेत्रमा आउँदैछौँ, हामीलाई लिनका लागि मोटरसाइकल लगायत साना सवारी साधनहरूको व्यवस्था गर्नुहोस् भन्ने खालको उहाँहरूले खबर गर्नुभयो। त्यो खबर हिजो राति हामी सञ्चारकर्मीहरूमा पनि आयो र त्यो विषयमा हामीले यहाँका प्रमुख जिल्ला अधिकारी र सशस्त्र प्रहरीका प्रमुख जनकपुरीसँग पनि यस विषयमा हामीले छलफल गऱ्यौँ र त्यो छलफल भए लगत्तै रातभरि सशस्त्र प्रहरीले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएर कुनै पनि हालतमा उहाँहरूलाई चाहिँ सीमा क्षेत्रबाट भित्रिन नदिने, सीमा क्षेत्रमै रोक्ने, 10 गजामा राख्ने र 10 गजामा राखिसकेपछि बिहान तिनीहरूलाई क्वारेन्टाइनमा लैजाने अथवा के गर्ने भन्ने विषयमा टुङ्गो लगाउने र राति चाहिँ 10 गजा क्षेत्रमै रोकेर राख्ने भन्ने सतर्कताका साथ जिल्लाबाट थप सुरक्षा कर्मीहरूको टोली सीमा क्षेत्रमा खटिएपछि ती सर्वसाधारणहरू सीमा क्षेत्रमै रोकिएका छन् र अब उनीहरूलाई कसरी भित्र्याउने भन्ने सम्बन्धमा केही बेरमा निर्णय हुन्छ जस्तो छ। धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट संवाददाता गोपाल भण्डारी। कपिलवस्तुको भारतसँग सीमा नाका जोडिएका विभिन्न क्षेत्रमा करिब 200 नेपाली आएर रहनु भएको र उहाँहरूको परिवारसँग लगातार सम्पर्क भइरहेको जानकारी आएको छ र उहाँहरूको व्यवस्थापनको लागि अहिले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको बैठक बसिरहेको छ र उनीहरूको व्यवस्थापनको विषयमा संशय पैदा भएको छ। विभिन्न जिल्लाको र देशभरको पछिल्लो अवस्थाको जानकारी गरायौँ। कार्यक्रम आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।